Welcome to N2 Academy. In this video, you will get the detailed description about the poem The Gift in Wartime by Tran Mong Tu. Here, you will get the introduction about the author, stanza-wise explanation of the poem, simple summary, and textbook exercises. This poem is included in Class 11 Compulsory English. Let's start the discussion about the poem The Gift in Wartime. About the author. Tran Mong Tu was born and grown up in Haidiong, North Vietnam in 1943. She worked for Associated Press in South Vietnam. In the 1960s, she moved to the US in 1975 after South Vietnam fall. Tran had wanted to be a writer since elementary school, but her poetry was not published until she reached the United States. Today, she frequently contributes poems and short stories to Vietnamese literary publications in the US and other countries. War is a terrible thing, says Tran, who has first-hand experience of the Vietnam War 1954 to 1975. ट्रेन मोङ टू 1943 मा जन्मिएकी थिइन् नर्थ भियतनामको हेडोङ भन्ने स्थानमा र उनी त्यही स्थानमा हुर्किएकी थिइन्। उनीले 1960 तिर दक्षिण भियतनामको एसोसिएटेड प्रेसमा काम गरिन् र त्यसपछि उनी अमेरिकामा गइन् 1975 मा। त्यतिखेर यो दक्षिणी भियतनामको पूर्ण रूपमा पतन भएको थियो। ट्रेनले चाहिँ लेखिका हुन चाहन्थिन् उनको एलिमेन्ट्री स्कुलको अध्ययन पश्चात नै, तर उनको कविताहरू अमेरिका नपुग्ने बेलासम्म पब्लिश भएनन्। अहिले उनका कविताहरू भियतनामको लिटरेरी पब्लिकेशन्स जहाँ अमेरिकामा छापिन्छ र अन्य देशहरूमा पनि उनका कविताहरू ती कविताहरू चाहिँ छापिएका छन्। उनको भनाइमा अर्थात् ट्रेन भन्छिन् वार भनेको डरलाग्दो चीज हो। जो उनको भियतनामको वार अर्थात् 1954 मा सुरु भएर 1975 सम्म 1975 मा इन्ड भएको थियो, अन्त्य भएको थियो यो वार, र उनले यो वारमा चाहिँ अनुभव प्राप्त गरेकी थिइन्, अर्थात् उनको यो युद्धमा चाहिँ अनुभव थियो। According to Tran, the Vietnam War is a shameful experience for both Vietnamese and Americans. Many people in both countries felt the terrible tragedy of the war. Losses in the war were heavy. More than 2 million Vietnamese and 57,000 Americans died. In the poem The Gift in Wartime, Tran addresses an absent person. For example, she says, I offer you roses. The person to whom she is speaking is not present and can neither hear nor understand what she is saying. ट्रेनको अनुसार यो जो भियतनामको युद्ध थियो, भियतनामीजहरूको लागि मात्रै नभएर अमेरिकनहरूको लागि पनि यो बडा लाजमर्दो अनुभव थियो। यो युद्धमा दुवै देशका मानिसहरूले डरलाग्दो एकदम दुखद किसिमको अन्त्य भोगे। एकदमै दुखद किसिमको भयानक किसिमको युद्ध थियो र दुवै देशहरुमा चाहिँ नोक्सान एकदम भीषण थियो। झण्डै 2 मिलियन भियतनामीजहरुको मृत्यु भएको थियो भने अमेरिकनको तर्फ पनि 57,000 अमेरिकनहरुको मृत्यु भएको थियो। यो कवितामा अर्थात् द गिफ्ट इन वार टाइममा ट्रानले एकजना जो कवितामा उपस्थित छैनन्, भौतिक रूपमा ही इज नट प्रेजेन्ट फिजिकल्ली, त्यो एब्सेन्ट पर्सनलाई एड्रेस गर्छिन्, सम्बोधन गर्दै भन्छिन् कि म तपाईलाई रोज अफर गर्दछु। जो व्यक्तिसँग उनी बोलिरहेकी छिन् उनको उपस्थिति छैन र न त्यो व्यक्तिले उनले बोलेको सुन्दछन् न बुझ्दछन् जे उनी बोलिरहेकी छिन्। Now stanza wise explanation. First stanza, I offer you roses buried in your new grave. I offer you my wedding gown to cover your tomb still green with grass. Now explanation. In the first stanza, the speaker is offering roses to be buried in the new grave of her lovable person, her husband, who is no more. The speaker wants to offer her wedding gown to cover his tomb which is still green with grass. Here, in this stanza, we find the speaker's deep love feelings for her lovable person. She offers roses and her wedding gown to him to present her deep love and affection for him.
यो पहिलो स्टान्जा हो कविताको। जम्मा जम्मी 7वटा स्टान्जा छन् कवितामा। 7वटा स्टान्जा मध्येको पहिलो स्टान्जामा यहाँ चाहिँ स्पिकरले जो उनको लभेबल पर्सन असाध्यै उनले मन पराउने व्यक्ति, उनको श्रीमान जो अहिले युद्धको कारणले मारिएका छन्, नयाँ ग्रेभमा उनलाई गाडिएको छ र त्यो ग्रेभमा गएर चाहिँ उनले गुलाबको फूल अफर गर्दछिन्, गुलाबको फूल दिन्छिन्। स्पिकरले त्यो जो उनको श्रीमानको अर्थात् उनको हस्बन्डको जो चाहिँ लास्ट डेड बडी छ टममा जहाँ गाडिएको छ, त्यो टममा चाहिँ उनले त्यो वेडिङ गाउनले ढाक्न चाहन्छन् जो घाँस जस्तै हरियो छ, घाँस जस्तै देखिन्छ। यो स्टान्जामा हामीले स्पिकरले जो आफ्नो लभेबल पर्सनलाई देखाएको गहिरो प्रेमको भावनालाई पाउन सक्दछौँ। उनले गुलाबको फूल दिन्छिन्, अफर गर्दछिन् र सँगसँगै वेडिङ गाउन पनि आफ्नो श्रीमानलाई अर्थात् आफ्नो हस्बन्डलाई, आफ्नो लभेबल पर्सनलाई दिन चाहन्छिन् कि उनले उनलाई देखाएको गहिरो माया तथा प्रेम दर्शाउनको लागि। Now second stanza, you give me medals together with silver stars and the yellow pipes on your badge, unused and still shining. Now explanation. In the second stanza, the poet talks about the bravery of her lovable person and even his awards which she has still kept in his memory. The gifts of war to his lovable person is the medals with the silver stars and the yellow pipes on the badge are still shining with the pride of his bravery. But these awards are of no use because the person who got them with bravery is no more now. यो कविताको दोस्रो स्टान्जा हो। यो दोस्रो स्टान्जामा कविले जो उनले असाध्यै मन पराएको व्यक्तिको ब्रेभरी, उनको बहादुरीको बारेमा चाहिँ कुराकानी गर्छिन्, त्यसको बारेमा बताउँछिन् र उनी भन्छिन् कि त्यो बहादुरी अर्थात् त्यो बहादुरी बापतमा प्राप्त गरेका जो चाहिँ अवार्ड्सहरू छन्, पुरस्कारहरू छन्, त्यो अझै पनि उनको मेमोरीमा, उनको स्मरणमा रहेको छ। जो युद्धको उपहारहरू छन्, जो उनको लभेबल पर्सन अर्थात् उनको हस्बन्डलाई दिएको छ, जो मेडल्सहरू छन्, सिल्भर स्टार्सहरू जसमा मेडल्सहरूमा तकमारमा लगाइएको छ, जसमा येलो पाइप्स पनि छ, ब्याजमा राखिएको छ, तिनीहरू त्यो बहादुरीपन जस्तै एकदमै चम्किएका छन्। त्यसले चाहिँ उनको त्यो लभेबल पर्सनको अर्थात् उनले मन पराउने व्यक्तिको जो बहादुरी छ, बहादुरीपनलाई स्पष्ट रूपमा चाहिँ देखाउँदछन्। तर अहिले चाहिँ ती अवार्ड्सहरू जो ती लभेबल पर्सन अर्थात् त्यो व्यक्तिले प्राप्त गरेका इनामहरू, पुरस्कारहरू कुनै उपयोग छैनन्, किनभने जो व्यक्तिले ती चिजहरू प्राप्त गरेका थिए त्यो बहादुरी कुनै आवश्यकता छैन, किनभने उनको भौतिक उपस्थिति नै छैन, अर्थात् उनी यो दुनिया छोडेर गइसकेका छन्। अहिले उनको बहादुरीको कुनै अर्थ छैन भनेर उनी भन्छन्। Now this is the third stanza of the poem. I offer you my youth, the days we were still in love. My youth died away when they told me the bad news. The explanation of this stanza is, in the third stanza, she relates to him about her youth days with him where she had offered her youth to him as a wife. They were in deep love in those days. Unfortunately, when she got the bad news from the officers about her lovable person's death, she also lost her youth along with the death of her dear one. यो स्टान्जामा उनले आफ्नो बारेमा जो जवानीका समय दिनहरू थिए, युथ डेजहरू थिए, जुन उनले आफ्नो जवानीलाई श्रीमतीको रूपमा चाहिँ उनलाई, उनको लभेबल पर्सनलाई प्रदान गरेकी थिइन्। उनीहरू त्यो समयमा अर्थात् ती दिनहरूमा असाध्यै गहिरो प्रेममा थिए, तर दुर्भाग्यवश उनले नराम्रो समाचार अफिसर्सहरूबाट प्राप्त गरिन् कि उनको लभेबल पर्सनको मृत्यु भएको थियो। त्यो सँगसँगै उनले चाहिँ आफ्नो जवानी पनि आफ्नो डियर वनको अर्थात् त्यो लभेबल पर्सन उनको हस्बन्डको मृत्यु सँगसँगै उनले आफ्नो जवानी पनि पूर्ण रूपमा गुमाएकी थिइन्। The fourth stanza of the poem, here the text goes like this: You give me the smell of blood from your war race, your blood and your enemies, so that I may be moved. The explanation, in the fourth stanza, she relates to him the inhuman picture of war and its gifts to humans. She relates to him about the blood's smell and
blood of his enemy. For her, the dress of war only provides her with blood in return so that she may be moved. Here, she wants to put forward her idea that the war only invites bad results for the humans. It only invites terror, pains, destructions, blood, deaths, etc. चौथो स्ट्यान्जामा कविले युद्धको अमानवीय तस्बिरको बारेमा जोड्दछिन्। उनले युद्धको कारणबाट निस्कने रगतको बारेमा बताउँदै भन्छन् कि युद्धको पोसाकले केवल उनको श्रीमानको र शत्रुको रगत प्रदान गर्दछ। यो स्ट्यान्जामा उनले भन्न खोजेको कुरा यो छ कि युद्धले मानिसलाई केवल नकारात्मक नतिजा मात्र प्रदान गर्दछ, यसले डर, त्रास, पीडा, विनाश, मृत्यु आदि मात्रै निम्त्याउँदछ। This is the fifth stanza of the poem. I offer you clouds that linger on my eyes on summer days. I offer you cold winters amid my springtime of life. The explanation goes like this. In the fifth stanza, the speaker reminds her lovable person about the clouds and cold winters which she has provided him, but she only gets the eyes full of tears on summer days. In return, her springtime of life even becomes cold without him. The speaker shows her deep sorrows due to the lack of her lovable person. पाँचौं स्टान्जामा कविले आफ्नो प्रियलाई उनले दिएकी बादल र चिसो मौसमको बारेमा स्मरण गराउँदैछिन्, तर यसको बदलामा उनले समरका दिनहरूमा आँखाभरि आँसु प्राप्त गरिन्। उनको प्रिय बिना उनको स्प्रिङ समयको जीवन चिसो हुन्छ। स्पिकर अथवा वक्ताले खास भन्न खोजेको कुरा भनेको, अब यहाँ भोग्नु परेको कुरा भनेको उनको प्रियको अभावको कारणले जो भोग्नु परेको गहिरो दुःख छ, त्यो गहिरो दुःखको बारेमा व्यक्त गर्दछिन्। Sixth stanza of the poem. You give me your lips with no smile. You give me your arms without tenderness. You give me your eyes with no sight. And your motionless body. Now the explanation goes like this. In the sixth stanza, the speaker related to her absent lovable person about all those things which she has got from him. Due to the bad impacts of war, her lovable person has left her, providing lips without a smile, arms without tenderness, eyes without sight, and the body without motion. This stanza has shown the pitiable condition of the speaker's lonely life without her lovable person. छैटौं स्टान्जामा उनको अनुपस्थित प्रिय अर्थात लभेबल पर्सनबाट प्राप्त गरेका सम्पूर्ण चीजहरूको बारेमा स्पिकरले बताउँदछिन् अर्थात वक्ताले बताउँदछिन्। युद्धको नराम्रो परिणामको कारणले उनको प्रिय लभेबल पर्सनले उनलाई मुस्कान बिनाको ओठ, स्पर्श बिनाको अंकबाल, दृश्य बिनाको आँखा र चाल बिनाको शरीर छोडेर गए। यो स्टान्जाले वक्ता स्पिकरको प्रिय लभेबल बिनाको दयनीय अवस्थालाई देखाउँदछ। The seventh stanza of the poem. Seriously, I apologize to you. I promise to meet you in our next life. I will hold this shrapnel as a token by which we will recognize each other. Explanation. In the final stanza, the speaker apologizes to her lovable person and even promises to meet him in their next life. She says that she will hold shrapnel as a token which will help both of them to recognize each other. Here, the speaker has presented the deep meaning related to the inhuman picture of war. She wants to hold shrapnel as proof to show him the reason how this inhuman war had snatched his life and separated them. In this way, this poem has shown very bad impacts of war over humans. यो कविताको फाइनल स्ट्यान्जा हो। यो स्ट्यान्जामा वक्ताले आफ्नो प्रियसित माफी माग्दै अर्को जुनीमा भेट्ने बाचा गर्दछिन्। उनी भन्छन् कि एक अर्काले चिन्ने प्रमाणको रूपमा युद्धका गोलीका छर्राहरू टुक्कनको रूपमा साथै राख्ने छिन्। यहाँ वक्ताले युद्धको अमानवीय तस्बिरको गहिरो अर्थलाई बताउँदछिन्, रिलेट गर्दछिन्। उनीहरूलाई युद्धले कसरी अलग्यायो भन्ने सम्बन्धमा गोलीका छर्राहरूलाई प्रमाणको रूपमा राख्न चाहन्छन्। यसरी यो कविताले युद्धको कारणले मानिसले भोग्नु परेको पीडाको बारेमा वर्णन गरिएको छ। Now summary of this poem. This heart-touching poem, The Gift in Wartime, has been composed by a Vietnamese poet named Tran Mon Tu. This poem has presented the inhuman picture of war. The title of the poem itself is a satire for all those people
who give more preferences to wars rather than their lives. The speaker in this poem is a widow who has put forward the painful feelings of her lonely life after losing her lovable husband in the terrible war between America and Vietnam. The speaker is seen making her lovable person realize about the inhumanity and cruelty of war and even her sorrows of her lonely life after his death. The poet wants to pass on a serious lesson to all her readers that war never provides happiness to others but only snatches happiness of others and provides the gifts as death, blood, pains, loss, sorrows, etc. यो मन छुने कविता द गिफ्ट इन वार टाइम भियतनामी ट्रेन मोङ टू द्वारा रचना गरिएको हो। यो कविताले युद्धको अमानवीय तस्बिरलाई प्रस्तुत गरेको छ। ती व्यक्तिहरू जसले आफ्नो जीवनलाई भन्दा युद्धलाई बढी प्राथमिकता दिन्छन् तिनीहरूको लागि व्यङ्ग्यपूर्ण छ। अमेरिका र भियतनाम बीचमा चलेको डरलाग्दो युद्धको कारणले यो कविताकी वक्ता विधवा बनेकी छन् र उनले प्रिय गुमाउँदा अर्थात उनको लभेबल पर्सन गुमाउँदाको कारणले बिताउनु परेको कष्टकर एक्लो जीवनको बारेमा उनका विचारहरू यो कविता मार्फत बोक्दछिन्। वक्ताले उनको प्रियको मृत्यु पश्चात प्रिय अर्थात लभेबल पर्सनलाई युद्धको अमानवीयता, निर्दयता, उनको प्रियको मृत्यु पश्चातको एक्लो जीवनको पीडाको महसुस गराउन चाहन्छन्। कविले यस कविताको माध्यमबाट आफ्नो पाठकहरूलाई दिन खोजेको सन्देश भनेको युद्धले कसैलाई खुशी प्रदान गर्दैन, बरु यसले खुशी खोज्दछ र उपहारको रूपमा मृत्यु, रगत, पीडा, नोक्सान र दुःख प्रदान गर्दछ। Glossary pipes. This is noun. Military badges of rank worn on the soldier. Shrapnel. This is noun. Fragments scattered from exploding bombs. Tenderness. This is also noun. A feeling of concern, gentle affection or warmth. Now amid. This is preposition in the middle of. Similarly, linger. This is verb. Remain, stay. Apologize. This is verb. Say sorry. Now these are the difficult word meanings. So let me tell you in Nepali. Pipes. यो मिलिट्री ब्याज भनिन्छ, जो विशेष गरेर सिपाहीहरूले मिलिट्री सेनाहरूले उनीहरूले चाहिँ एउटा चाहिँ तकमाको रूपमा अथवा पदवीको रूपमा जो धारण गर्ने हुन्छ। त्यस्तै गरेर स्याप्नेल यो भनेको जो पड्किएका बमहरूबाट तितर-बितर भएको छर्राहरू भन्छौं स्याप्नेल। र टेन्डरनेस एक प्रकारको कसैप्रतिको चासो, कसैलाई देखाइएको माया, सद्भाव भन्दा पनि हुन्छ। अमिट यो बीचमा प्रिपोजिसन हो। लिंगर रहनु, स्टे भनिन्छ। एपोलोजाइज माफी माग्नु। Understanding the text, answer the following questions. Number A, very simple questions. Who is the speaker addressing and why can that person not hear or understand what she is saying? This is the speaker is addressing her lovable husband. That person cannot hear or understand what she is saying because he is dead. He has lost his life in the battlefield. Similarly, B number, what can you infer about the speaker's feelings for the person addressed as you? The answer is, I can infer that the speaker's feelings for the person addressed as you are so deep. She thinks him as her own life. She misses him a lot. She remembers him every moment in her life. She feels her life incomplete without him. Her deep feelings can easily be seen in the first stanza where she offers roses and her wedding gown for her lovable person's tomb. पहिलो क्वेशनको आन्सरमा उनले एड्रेस गरेको अर्थात कविकी वक्ताले एड्रेस गरेको व्यक्ति भनेको उनको लभेबल हस्बेन्ड हो, उनको प्रिय हो, जो अहिले चाहिँ उनलाई सुन्न पनि सक्दैन, उनलाई बुझ्न पनि सक्दैन उनले जे भनिरहेकी छिन्, किनभने उसको मृत्यु भइसकेको छ, युद्धमा मृत्यु भइसकेको छ, उसले युद्ध मैदानमा आफ्नो जीवन गुमाएको छ। अब दोस्रो क्वेशन अनुसार चाहिँ स्पिकरको फिलिङको बारेमा तपाईले के भन्नुहुन्छ अथवा के बुझ्नुहुन्छ, जसलाई यु भनेर सम्बोधन गरिएको छ। अब यो भनेको यु जसलाई भनिएको छ, वक्ताले भनेकी छिन्, त्यो युलाई भनिएको माया अर्थात फिलिङ चाहिँ स्पिकरको फिलिङ छ, असाध्यै गहिरो छ। उनले आफ्नै जीवनको रूपमा चाहिँ उनलाई युलाई भन्न खोजेकी छिन्, उनले उनलाई असाध्यै मिस गरेकी छिन्,
उनको जीवनको हरेक क्षणमा चाहिँ उनले सम्झन्छन् र उनी बिना उनको जीवन अधुरो रहेको उनलाई महसुस हुन्छ। उनको गहिरो भावनाहरू यस मार्फतबाट अर्थात् पहिलो स्टान्जामा नै अभिव्यक्त गरिएको छ, जहाँ उनले चाहिँ जसलाई उनले रोज अफर गर्दछिन्, उनको वेडिङ गाउन अफर गर्दछिन् त्यो लभेबल पर्सनको टर्ममा गएर। Now see number question, what is the speaker's attitude toward war? The answer is the speaker's attitude toward war is quite negative. She has experienced the terrible war between America and Vietnam. Due to war, she has lost the most lovable person of her life. She has been experiencing pitiable lonely life because of his absence. She has presented various negative aspects of the war in her poem. Now D number, in what ways do you think the person's fate has affected the speaker? The answer is, I think the person's fate has affected the speaker. The absent person who is mentioned here in this poem was a brave soldier who had got medals and a badge for his bravery in the war. In the war of America and Vietnam, he got killed in the bomb explosion after his death. The speaker is experiencing his lack. She is quite sad in her lonely life. She keeps on remembering her lovable person all the time. The ill fate of the person has made her helpless, the loveless and miserable. सी नंबर को पहिलो आन्सरमा व्हाट इज द स्पीकर्स एटिट्युड टुवर्ड वार, अब अनडाउटेडली द स्पीकर को युद्ध प्रतिको दृष्टिकोण पूर्ण रूपमा नकारात्मक छ। उनले अमेरिका र भियतनाम बीचको जो युद्ध छ त्यसको महसुस गरेकी थिइन्, उनले अनुभव गरेकी थिइन्। त्यो युद्धको कारणले उनको आफ्नो असाध्यै मनपर्ने व्यक्ति, प्रिय व्यक्ति गुमाउनु परेको थियो र उनले एक्लो जीवनको जो दयनीय अवस्था छ त्यसको अनुभव गरिरहेकी छिन् उनको अनुपस्थिति बिनाको कारणले। र उनले युद्धको कारणले भोग्नु परेको उनको पीडाहरूको बारेमा चाहिँ यो कवितामा व्यक्त गर्दछिन्। त्यस्तै गरेर अर्को क्वेशनमा कुनै पनि व्यक्तिको भाग्य अर्थात् इन व्हाट वेज डु यु थिंक द पर्सन्स फेट हैज एफेक्टेड द स्पीकर, कुनै व्यक्तिको भाग्यले स्पीकरलाई कसरी प्रभाव पारेको छ भनिएको छ। अब यहाँ पर्सन कुनै व्यक्तिको फेटले स्पीकरलाई प्रभाव पारेको छ। जो एब्सेन्ट पर्सन छ, जो यो कवितामा व्यक्त गरिएको छ, उनी असाध्यै साहसिक सोल्जर थिए जसले तकमाहरू पनि प्राप्त गरेका थिए, उनको बहादुरीको कारणले ब्याज पनि प्राप्त गरेका थिए। जुन युद्ध त्यति बेला अमेरिका र भियतनामको बीचमा युद्ध चलेको थियो, उनी बम एक्सप्लोजनको कारणले अर्थात् यो बमको छर्राको कारणले चाहिँ उनको मृत्यु भएको थियो र उनको मृत्यु पश्चात चाहिँ उनले उनको कमीको महसुस गरिरहेकी छिन्। उनी आफ्नो एक्लो जीवनमा असाध्यै दुखित छिन्। उनले आफ्नो प्रियलाई उनको जीवनभरि नै स्मरण गरिराख्दछिन् र उनको जो दुर्भाग्य छ, इल फेट छ, त्यो व्यक्तिको दुर्भाग्यको कारणले अहिले उनी असाध्यै बेसहारा बनेकी छिन् र उनी लभलेस अर्थात् मायाविहीन बनेकी छिन् र उनको जीवन असाध्यै कष्टकर, मिजरेबल बन्न पुगेको छ। E number question, what does the speaker promise at the end of the poem? Answer is, at the end of the poem, the speaker promises to meet her lovable person in their next life. She wants to hold shrapnel as proof to show him the reason behind his death and their separation. According to her, it will help them to recognize each other. I think the speaker does this because her lovable for the absent person is so deep. She wants to live with him again and again. Now reference to the context. Next question, what is the theme of the poem? The main theme of this poem is the inhuman aspects of war and its effect over humans. The speaker has presented a terrible picture of war which has snatched all her happiness of her life. The poem also shows the absurdity of lives lost in war. यहाँ कविले अन्त्यमा, स्पीकरले अन्त्यमा, कविताको अन्त्यमा, यी नम्बर क्वेशनमा कविताको अन्त्यमा चाहिँ के बाचा गर्दछिन्? एट द एन्ड अफ द पोएम अर्थात् कविताको अन्त्यमा स्पीकरले, वक्ताले उनको लभेबल पर्सनलाई अर्को जुनीमा भेट्ने बाचा गर्दछिन्। उनले स्यापनेल, त्यो बमको
छर्राहरू बमबाट निस्किएको त्यो चाहिँ गोलीबाट निस्किएको छर्राहरूलाई प्रमाणको रूपमा चाहिँ उनीहरूको जो अलग्गिनु परेको कारणको रूपमा चाहिँ प्रमाणको रूपमा उनी राख्न चाहन्छन् र उनले भनेअनुसार दुवैले त्यो बमको छर्राको कारणबाट उनको मृत्यु भएको थियो भन्ने पहिचान गर्न सकुन् भन्ने उनको आशय थियो। त्यसैले मेरो विचारमा वक्ताले यस्तो गर्दछन् किनभने त्यो जो अनुपस्थित व्यक्ति जसको मृत्यु भइसकेको छ उनको र स्पिकरको बीचमा प्रेम असाध्यै गहिरो छ। त्यसैले उनीसँग उनको लभेबल पर्सनसँग वक्ता कयौं जुनी चाहिँ सँगै बाँच्न चाहन्छन्। अर्को रेफरेन्स टु द कन्टेक्स्टमा फर्स्ट नम्बर क्वेसन व्हाट इज द थीम अफ द पोएम, कविताको मुख्य आशय भनेको युद्धको अमानवीय पक्षलाई देखाउन खोजिएको, अर्थात् यसले मानवहरू माथि पारेको असरहरूको सम्बन्धमा वर्णन गरिएको छ। अब यो कविताको वक्ताले जो उनको जीवनमा भएको खुसीहरू छ सम्पूर्ण खुसीहरूलाई युद्धको डरलाग्दो तस्बिरले चाहिँ अर्थात् युद्धले उनको सम्पूर्ण खुसीलाई लुटेर लगेको छ र यसले खास गरेर जो युद्धमा आफ्नो जीवन व्यर्थको रूपमा गुमाएका हुन्छन् त्यसको सम्बन्धमा पनि चित्रण गर्न खोजिएको छ, त्यसको सम्बन्धमा पनि वर्णन गर्न खोजिएको। नम्बर क्वेसन व्हाट इमेजरी फ्रम द पोएम मेड द ग्रेटेस्ट impression on you? Why? Answer is the imagery is a literary device to represent things through the use of images. The speaker in this poem has used various images to put forward her feelings against war. Here we find images as roses on grave, wedding gown as a cover, a tomb with green grass, medals, badge, youth days, war dress with blood, clouds, winters, lips without a smile, arms without tenderness, eyes without sight, the body without motion, shrapnel as a token, etc. Here the imagery from the 6th stanza made a great impression on me because here in the 6th stanza the speaker relates to all those things which she has got from her missing lovable person. Because of terrible of war, her lovable person has left her, providing lips without a smile, arms without tenderness, eyes without sight, and the body without motion. This stanza has shown the pitiable condition of the speaker's lonely life without her lovable person. अब यहाँ तपाईलाई कुन कविताको कुन इमेजरीले चाहिँ सबभन्दा बढी प्रभाव पारेको छ भनिएको छ। इमेजरी भनेको एउटा लिटरेरी डिभाइस हो जसले विभिन्न इमेजहरुको माध्यमबाट चीजहरुलाई चाहिँ रिप्रेजेन्ट गर्दछ। अब यो कवितामा धेरै खालका इमेजहरु प्रयोग गरिएको छ युद्धको अमानवीय पक्षको बारेमा वर्णन गर्नको लागि। जस्तै यो कवितामा प्रयोग गरिएका इमेजहरुमा जस्तो ग्रेभको प्रयोग गरिएको छ, चिहान, वेडिङ गाउन भनिएको छ कभरको रूपमा, त्यस्तै गरेर अटम विथ ग्रीन ग्रास भनिएको छ, तकमाको प्रयोग गरिएको छ, ब्याजको प्रयोग गरिएको छ, उनका जवानीका दिनहरुको बारेमा, वार ड्रेसको जो रगतामय भएको युद्धको ड्रेसको पोशाकको सम्बन्धमा, क्लाउड्स विन्टर्स भनिएको छ, लिप्स जो मुस्कान बिनाको ओठ भनिएको छ, त्यस्तै गरेर चाहिँ कुनै स्पर्श बिनाको अलिङ्गन भनिएको छ, त्यस्तै गरेर दृश्य बिनाको आँखा भनिएको छ, कुनै चाल बिनाको शरीर भनिएको छ, त्यस्तै गरेर टोकन बिनाको स्रैप्नेल स्रैप्नेललाई टोकनको रूपमा लिएको छ। यी सम्पूर्ण इमेजरीहरु 6 स्टान्जामा भएका इमेजरीहरुले खास गरेर मलाई चाहिँ असाध्य प्रभाव पारेका छन् किनभने 6 स्टान्जामा स्पिकरले वक्ताले यी सम्पूर्ण चीजहरुलाई जोड्दछन् किनभने उनले चाहिँ आफ्नो लभेबल पर्सनलाई मिसिङ लभेबल पर्सनबाट यी सम्पूर्ण कुराहरु प्राप्त गरेकी छिन्। यो युद्धको कारणले उनको लभेबल पर्सन अर्थात उनको प्रिय चाहिँ उनले गुमाउनु परेको छ। उनीबाट उनले प्राप्त गरेको चीज भनेको मुस्कान बिनाको ओठ, त्यस्तै गरेर अलिङ्गन बिनाको उनको कुनै स्पर्श बिनाको अंगालो, त्यस्तै दृश्य बिनाको आँखा अनि चाल बिनाको शरीर, सम्पूर्ण कुराहरु उनको मृतक शरीरबाट प्राप्त भएको छ। यो चाहिँ स्पिकरको एक्लो जीवनको अर्थात उनले आफ्नो लभेबल पर्सन उनको प्रियको अभावमा बिताउनु परेको एक्लो जीवनको दयनीय अवस्थाको बारेमा यो स्टान्जाले चित्रण गर्दछ। सी नम्बर क्वेशन व्हाट डज द स्पीकर अफर इन दिस पोएम? What does the person addressed as you give in return? The answer is the speaker offers various things in this poem to her lovable person. She offers roses, her wedding gown, her youth, clouds, cold winters, etc. The person
addressed as you gives her the medals with shining stars, badge with yellow pipes, the smell of blood from wardress, lips without a smile, arms without tenderness, eyes without sight, body without motion, etc. अब यहाँ यो कवितामा स्पिकरले के अफर गर्दछिन् भनिएको छ र यू को रूपमा चाहिँ उनले जो एड्रेसको सम्बोधन गरिएको छ त्यसको बदलामा उनले के प्राप्त गर्दछिन्। स्पिकरले यहाँ धेरै चीजहरू यो कवितामा अफर गर्दछिन् उनको लभेबल पर्सनको लागि। उनले अफर गरेका चीजहरुमा गुलाबको फूल, त्यस्तै गरेर उनको विवाहको गाउन, वेडिङ गाउन, त्यस्तै गरेर उनको जवानी, बादल अनि चिसो मौसम, यी सम्पूर्ण कुराहरू उनी अफर गर्दछिन्। जो यो कवितामा यू भनेर चाहिँ एड्रेस सम्बोधन गरिएको छ उनले उनलाई चाहिँ अर्थात यूले वक्तालाई, कविताकी वक्तालाई तकमाहरू दिन्छन् जसमा चाहिँ स्टार्सहरू बडा चम्किलो छन्, ब्याज छ जसमा येलो पाइप्स लगाइएको छ, त्यहाँ ब्लडको स्मेल छ वार्ड्रेसबाट, जहाँ मुस्कान बिनाको ओठ छ, त्यस्तै गरेर चाहिँ आर्म्स जो टेन्डरनेस बिनाको उनको कुनै स्पर्श बिनाको अगालो छ, त्यस्तै गरेर दृश्य बिनाको आँखा छ र चाल बिनाको शरीर छ। यी सम्पूर्ण कुराहरू प्रदान गर्दछिन्। Now D number, an apostrophe is a literary device in which a writer or speaker addresses an absent person or an abstract idea in such a way as if it were present and can understand. Discuss the poem in relation in apostrophe. The answer is, in this poem the speaker has perfectly made use of apostrophe. She, the speaker, tries her best to make him, her husband, realize about her deep lovable feelings for him. From the first stanza to the last, she keeps on making the absent person realize about her presence, sacrifices, lonely feelings, helplessness, the gifts of war as medals, badge, army dress with painful feelings, death, etc. She relates to him about her lonely life where she has experienced a lot of pains without him. She has even made him realize the main reason behind his death and their separation. This poem has presented the speaker and her dialogues for the absent person in such a way, if the person is listening and understanding all her words, using the apostrophe, this poem has shown the bitter reality of war on humans through the speaker's dialogue for her absent lovable person. अब यो एपोस्ट्रफी पनि एउटा लिटरेरी डिभाइस हो जसमा लेखकले अथवा वक्ताले एब्सेन्ट पर्सनलाई सम्बोधन गरेका हुन्छन् र एउटा एब्स्ट्रेक्ट आइडियालाई अभिव्यक्त गरिएको हुन्छ, जहाँ त्यो अभिव्यक्त गरिएको विचार चाहिँ त्यहाँ बुझ्न सकिने हुन्छ। अब यो कवितालाई यो एपोस्ट्रफीको आधारमा वर्णन गर्नुहोस् भनिएको छ। यो कवितामा स्पिकरले एपोस्ट्रफीको राम्रो प्रयोग गरेकी छिन्। स्पिकर वक्ताले यहाँ वक्ताले सकेसम्म आफ्नो हस्बेन्डलाई महसुस गराउन खोज्दछिन् कि उनले उनलाई देखाउन खोजेको गहिरो प्रेमको भावना छ। पहिलो स्टान्जादेखि नै लास्ट स्टान्जासम्म उनले एब्सेन्ट पर्सनलाई यो रियलाइज गराउन चाहन्छन् कि उनीसँग नै सँगै छिन्, उनको बलिदान, उनको एक्लो चाहिँ जो फिलिङ्स छ, भावना छ, जो अहिले चाहिँ उनी मद्दतविहीन अवस्थामा छिन्, जो युद्धबाट प्राप्त भएको जो उपहारहरू छ, तकमाहरू छ, ब्याज छ, जो चाहिँ आर्मी ड्रेस छ, जो एकदमै कष्टकर किसिमको भावना छ, मृत्यु छ, यी सम्पूर्ण कुराहरू उनी बुझाउन चाहन्छन् र उनले आफ्नो प्रियलाई पनि बताउन चाहन्छन् कि उनको एक्लो जीवन जहाँ उनले चाहिँ धेरै किसिमको कष्टहरू सहन गर्नु परेको छ, त्यसको अनुभव गर्नु परेको छ, उनी बिनाको जीवन बाँच्नु परेको कारणले, र सँगसँगै उनले यो पनि महसुस गराउन चाहन्छन् कि उनको प्रियलाई कि मुख्य कारण भनेको उनको यो उनी एक्लै बस्नु परेको अर्थात उनको एक्लो जीवन, पीडाको जीवनको मुख्य कारण भनेको उनको मृत्यु र उनीहरूको दुवैको बिछोड हो। त्यसैले यो कविताले स्पिकर र उनको डायलगहरूको माध्यमबाट जो एब्सेन्ट पर्सन अर्थात मरिसकेका व्यक्ति जो चाहिँ युद्धको कारणबाट मारिएका छन्, यो चाहिँ उनले सुनिरहेका छन् अथवा बुझिरहेका छन् उनका शब्दहरूबाट चाहिँ भन्ने आवाज हुन्छ र एपोस्ट्रफीको प्रयोग गरेर यो कवितामा चाहिँ युद्धको एकदमै कटु सत्यको बारेमा पनि देखाउन खोजिएको छ, जहाँ चाहिँ उनको प्रिय अर्थात लभेबल पर्सन चाहिँ जो एब्सेन्ट छन्, अनुपस्थित छन् र उनले उनलाई
अनुभूति दिलाउन खोजेको उनको एक्लो जीवनको अनुभूतिको बारेमा पनि प्रकाश पार्न खोजिएको छ। Friends, beyond the text, A number, one way to get relief from grief is to write or talk about it. In your opinion, how might the speaker in this poem have benefited from saying what she did? Explain. The answer is the speaker here in this poem has become successful to convey a serious message about the inhumanity of war to all our readers. War always invites a dark future for all. The victim in the battlefield is not only the sufferer but also all those people who are closely connected with him, her. The speaker of this poem has also become the victim of the war along with her lovable person's death. Here the saying of the speaker related with her acts and her sacrifices in her lonely life might have benefited her to forward her experience of war a sufferer to all her readers. The readers have got ideas about the bad impacts of war and its long-term effects on human through her painful feelings. अब यो यसमा एक प्रकार कसैबाट चाहिँ रिलिफ प्राप्त गर्ने भनेको केही त्यसैको बारेमा लेख्ने अथवा त्यसको बारेमा कुराकानी गर्ने। तपाईको विचारमा स्पिकरले चाहिँ उनले जे भन्दै छिन् जे गरिन् त्यसबाट चाहिँ कसरी लाभ प्राप्त गरेकी छिन् वर्णन गर्नुहोस् भन्छ। यो कविताको वक्ता चाहिँ एकदमै युद्धको अमानवीय पक्षको बारेमा गम्भीर किसिमको मेसेजलाई चाहिँ कन्भे गर्न चाहन्छन् उनले आफ्नो सम्पूर्ण पाठकहरुको माझमा। युद्धले सधैं चाहिँ सबैको लागि अनिश्चित भविष्य डार्क फ्युचर निम्त्याउँदछ। जो युद्ध मैदानका पीडितहरु हुन्छन् केवल तिनीहरु मात्रै सफरर हुँदैनन्, तिनीहरु मात्रै पीडित हुँदैनन्, तर त्यो सँगसँगै अन्य जोडिएका मानिसहरु हुन्छन् तिनीहरु पनि पीडित हुन्छन्। यो कविताको स्पिकर पनि युद्धको कारणबाट अर्थात उनको लभेबल पर्सनको युद्धमा मृत्यु भयो, उनको प्रियको चाहिँ युद्धमा मृत्यु भयो र उनको युद्धमा मृत्युको कारणले उनी पनि पीडित भएकी छिन्, यसको शिकार बन्न पुगेकी छिन्। त्यसैले स्पिकरले भनेका भनाइहरू उनका गरेका कामहरूसँग एक्टसँग चाहिँ जोडिएका छन्, सम्बन्धित छन् र उनको बलिदानहरू उनको एक्लो जीवनसँग पक्कै पनि यसबाट चाहिँ उनलाई बेनिफिट गरेका छन् र जो वारबाट पीडित भएका व्यक्तिहरू छन् त्यसको अनुभवको बारेमा चाहिँ उनले यसलाई बुझाउन चाहन्छन् र पाठकहरू जसले यसको बारेमा बुझेका छन्, जो युद्धको नराम्रो पक्षको बारेमा भनिएको छ, जो यसको दीर्घकालीन असरहरूको बारेमा छ, यो उनको पेनफुल फिलिङ्सहरू अर्थात पीडादायक जो भावनाहरू छन्, मानिसहरूले यसबाट प्राप्त गर्नु परेको असरहरू, दीर्घकालीन असरहरूको बारेमा चाहिँ यो कविताको माध्यमबाट बुझ्न सकिन्छ। Question: write an essay on the effects of war. Answer is wars break out for various reasons. There are wars between countries or nations, and within the nation the latter is generally known as a civil war and can occur as a result of differences based on race, religion, socio-economic dissatisfaction, among others. According to experts, the main reasons or factors that contribute to wars are human greed for wealth and intolerance towards the other. The effects of war are both physical and psychological. Human societies are deeply affected by wars as residential areas, public infrastructure, hospitals, and the very basis of human existence are destroyed. Wars bring untold miseries as well as political and economic instability. People's lives and daily existence come under threat. It would be difficult to find jobs or live our normal day-to-day existence. Thus, humans must avoid wars at all cost. The only way we can protect our lives and ensure stability in our country is to practice tolerance and respect for each other, or else we too would become extinct like the dinosaurs. अब यहाँ युद्धको प्रभावको बारेमा एउटा निबन्ध लेख्नुहोस् भनिएको छ, छोटो छ। अब युद्ध विभिन्न कारणबाट उत्पन्न हुन्छ। अब विभिन्न चाहिँ जस्तो देशहरूको बीचमा हुन्छ, राष्ट्रहरूको बीचमा, यस्तै गरेर देशहरूको भित्र पनि हुन्छ, विदिन द नेसन भनिन्छ।
यो पछिल्लो अर्थात् देशहरूभित्रको युद्ध भनेको विशेष गरी जसलाई गृह युद्ध भन्छौँ, यो विभिन्न जस्तो जात जातिहरूको लडाईँको कारणले अर्थात् जो जातहरूमा धर्मको आधारमा अथवा चाहिँ सामाजिक आर्थिक असन्तुष्टिको कारणले र अन्य कारणहरूले पनि उत्पन्न हुन्छ। यो यदि चाहिँ एक्सपर्ट्सहरू अर्थात् विज्ञहरूको आधारमा विभिन्न कारणहरू, जो मुख्य कारणहरू र तत्त्वहरू जसले युद्धलाई चाहिँ कन्ट्रिब्युट गर्दछ, योगदान दिन्छ भनेको, त्यो भनेको मानिसहरूको सम्पत्ति अर्थात् धन सम्पत्ति प्रतिको लोभ र त्यस्तै गरेर एकअर्का प्रतिको असहिष्णु अर्थात् एकले अर्कालाई सहन गर्न नसक्नु भन्ने हो। युद्धको प्रभावको कारण अर्थात् युद्धको प्रभाव भनेको दुईटै भौतिक र मनोवैज्ञानिक दुईटै हुन सक्दछ। मानव समाजहरू यसबाट पूर्ण रूपमा अर्थात् युद्धको कारणबाट प्रभावित भएका हुन्छन्, जस्तै रेजिडेन्सियल आवासीय क्षेत्रहरू अनि सार्वजनिक भौतिक सामग्रीहरू, यस्तै गरेर अस्पतालहरू, र यसैको आधारमा मानवीय अस्तित्व पनि पूर्ण रूपमा विनाश भएको हुन्छ। युद्धले चाहिँ कैयौँ विनाशहरू निम्त्याएको हुन्छ। यो राजनीतिक अस्थिरता, यस्तै गरेर आर्थिक अस्थिरता पनि निम्त्याएको हुन्छ। मानिसहरूको जीवनहरू, दैनिक अस्तित्व छ, यो पूर्ण रूपमा चाहिँ सङ्कटमा आउँदछ। त्यसैले मानिसहरूले जागिर प्राप्त गर्ने अवसरहरू प्राप्त गर्न सक्दैनन्, उनीहरूले दैनिक जीवन धान्न पनि गाह्रो पर्ने हुन्छ। यसरी मानिसहरूले जुनसुकै परिस्थितिमा अर्थात् जसरी पनि युद्धलाई एभोइड गर्नुपर्ने हुन्छ, युद्धलाई हटाउनु पर्ने हुन्छ। युद्धलाई हटाउने एउटै मुख्य अवस्था अर्थात् हामीले हाम्रो जीवनलाई सुरक्षा गर्न सक्ने अर्थात् हामीले स्थिरता कायम गर्न सक्ने हाम्रो देशमा भनेको हामीले एकअर्कालाई सहन गर्न सक्ने, टलरेन्सको अभ्यास गर्न सक्ने र एकअर्कालाई सम्मान गर्न सक्ने वातावरणको अभ्यास गर्नुपर्दछ। नत्र भने हामी पनि जसरी डाइनोसर पृथ्वीमा लोप भएको छ, डाइनोसर जस्तै हामी पनि लोप हुन सक्ने अवस्थामा रहन सक्दछ। Thank you everybody for watching my video. Don't forget to like, comment, share and subscribe my YouTube channel N2 Academy. Thank you very much.